तत्कालीन माओवादी अहिले त नेकपा भयो हैन तत्कालीन माओवादी नेकपा माओवादी भित्रको चाहिँ तामाङ राष्ट्रिय मुक्ति मोर्चा भन्ने एउटा संस्था छ तामाङहरुको राजनीतिक अधिकारको निमित्त माओवादी पार्टी भित्रको एउटा अंग हो र अहिले नेकपा बनिसकेपछि पनि एमाले भित्रको नेपाल लोकतान्त्रिक तामाङ संघ पनि छ र अहिले दुवै संस्था संयोजन हुने प्रक्रियामा छ होला भन्ने मलाई लाग्छ अब मलाई लाग्थ्यो यो जवाफ चाहिँ यो प्रचण्डज्यूले बोलिसकेको कुरालाई चाहिँ तत्कालीन माओवादीको तामाङ राष्ट्रिय मुक्ति मोर्चा र नेपाल लोकतान्त्रिक तामाङ संघबाट चाहिँ अध्यक्षज्यू यो अलिकति कमजोरी भयो सच्याइदिनु पर्यो भनेर उहाँहरूले चाहिँ भन्नुपर्थ्यो क्या वास्तवमा उहाँहरूले भनिदिनु भएको भए चाहिँ हामी जस्तो सामाजिक संस्थालाई सहज हुन्थ्यो तर हामीले बाध्यताले बोल्नु पर्यो क्या त्यस कारणले यो चाहिँ अब दुर्भाग्य परिवर्तन विकास र सञ्चारको संवाहक गोल्ची सञ्चार तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ सम्पूर्णलाई नमस्कार लसो फ्याफुल्ला म प्रीतम तामाङ हामी सञ्चारको माध्यमबाट सभ्य समाजको निर्माणको लागि विकसित समाजको निर्माणको लागि हामी कोसिस गरिरहेका छौँ आज हामी एउटा विषयलाई लिएर यहाँहरू सामु उपस्थित भएको छु त्यो विषय के हो भन्नुहोला अहिले भर्खरै हाम्रो तामाङ समाजमा चलिरहेको एउटा सामाजिक सञ्जालमा होस् या विभिन्न अनलाइन मिडियाहरूमा छाइरहेको एउटा विषय जुन विषय रहेको छ यति बेला दुई तिहाईको सरकार रहेको नेकपाका अध्यक्षले बोलेका एउटा कुरामा जति विवादित भइरहेको छ तामाङ समाजभित्र यो विषयले एकदमै व्यापक रूपमा छाइरहेको छ यसमा कतिले समर्थन गरिरहेका छन् भने कतिले यसलाई विरोध गरिरहेका छन् हजुर हामी यसै विषयमा हाम्रो तामाङ समाजका सङ्घ संस्थाका नेतृत्वकर्तासँग पनि हामी केही रूपमा उहाँहरूको धारणाहरू तपाईँहरूसम्म पेश गर्न खोजिरहेका छौँ र यो प्रयासमा छौँ हामी यो हाम्रो कार्यक्रमलाई अन्तिमसम्म हेरिदिनु भएर यसबाट तपाईँहरूले के कस्तो कुराहरू छुट्याउन सक्नुहुन्छ यो के सही या गलत अथवा यो के हुनु पर्थ्यो भनेर यहाँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ र हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला दर्शक महानुभावहरू यति बेला हामीसँग नेपाल तामाङ घेदुङका महासचिव हुनुहुन्छ मोहित कुमार तामाङ बाबु घिसिङ सर हुनुहुन्छ यो जुन अहिले चर्चा चलिरहेको विषयमा अलिकति केही उहाँसँग के धारणा छ भनेर बुझ्न चाहन्छु स्वागत छ यहाँलाई लसो फ्याफुल्ला लसो फ्याफुल्ला नेकपाको अध्यक्ष हुनुहुन्छ उहाँको यो जुन एउटा बोलीलाई चाहिँ अलिकति आपत्तिजनक रूपमा भनेर चाहिँ घेदुङको तर्फबाट एउटा प्रेस विज्ञप्ति निकालेको छ यो पछि भइरहेको यो वाद विवादलाई कसरी हेरिरहनु भएको छ यो जुन विषयमा अहिले हामी नेपाल तामाङ घेदुङको तर्फबाट हामीले विज्ञप्ति निकाल्यौँ त्यो वास्तवमा यति चर्चामा आउनुपर्ने खास कारण थिएन र म व्यक्तिगत रूपमा के भन्न चाहन्छु भन्दाखेरि कमरेड प्रचण्ड एकदमै यो देशको होनहार र अहिले पनि हामीले यो देशको भविष्य फेर्न सक्ने नेताको रूपमा मान्नुपर्छ र म मान्दछु एकदम आदरणीय नेता हुनुहुन्छ र म उहाँ निकट भएर पनि म काम गर्दै आएको एउटा व्यक्ति पनि हो र त्यो पार्टी निकटकै म मान्छे हो त्यस कारणले मलाई लाग्छ आदरणीय कमरेड प्रचण्डज्यूबाट जुन उदाहरण राखियो त्यो उदाहरणलाई हामी एउटा सामान्य बैठक जस्तोमा भएको भए त्यो सान्दर्भिक हुन्थ्यो एउटा सार्वजनिक समारोहमा भएको कारण र त्यो कुरा चाहिँ बाहिरियो सार्वजनिक भयो र हामी तामाङ समुदायको एउटा छोरीचेली बेटी त्यो पनि नुवाकोट जिल्लाको एउटा राम्री सुन्दरी सोझी केटीलाई काठमाडौँमा लगेर बिहे गर्छु भन्दाखेरि मुम्बई पुर्याए जस्तै हुन्छ कि भनेर प्रचण्ड कमरेडसँग चाहिँ विप्लव नेत्र विक्रम चन्दज्यूले गरेको कुरालाई उहाँले जोड्नु भएको छ त्यो जोडिँदाखेरि पनि अन्यथा मलाई लाग्दैन तर त्यो अन्यथा के अर्थमा भयो भने जब त्यो बाहिरियो जब तामाङ समाजले चाहिँ उहाँमाथि प्रहार गर्न थाल्यो प्रचण्डले तामाङ समुदायको एउटा छोरीचेलीमाथि चाहिँ आक्रमण गर्यो भन्ने खालको चाहिँ जुन एकदमै अनलाइन अब सामाजिक सञ्जालको माहौलमा चाहिँ जुन गरम गरम हुँदै थाल्यो त्यसपछि घेदुङलाई एउटा अवस्था सिर्जना भयो कि हामीले एउटा सन्तुलनमा हामीले विज्ञप्ति जारी गर्नुपर्छ किनभने हाम्रो तामाङ समुदायको पनि हामीले रक्षा गर्नु छ एउटा होनहार नेताको पनि हामीले चाहिँ वक्तव्य जुन उहाँले बोल्नुभयो त्यो बोलीप्रति चाहिँ आलोचना गर्नुपर्छ हामी चाहिँ ध्यान आकर्षण गर्नुपर्छ भन्ने सन्दर्भमा हामीले त्यो विज्ञप्ति जारी गरेको थियौँ तर जुन ढङ्गले अहिले बाहिर आयो
न त हामीले प्रचण्डलाई गाली गरे हौ न विप्लवलाई गाली गरे हौ हामीले हाम्रो समाजको रक्षाको निमित्त हामीले चाहिँ त्यो विज्ञप्ति जारी गरेको थियौँ र एकाध साथीहरूले अलिकति बढी घेदुङलाई नै गाली गरेको हो कि घेदुङ चाहिँ कुन शक्तिबाट सञ्चालित छ भन्ने आशयमा पनि प्रश्न उठाइयो र बाहिर सञ्जालमा त्यो खालको देखियो र घेदुङले जारी गरेको विज्ञप्ति नै असहमित बीच आएको भन्ने खालको कुरा गर्यो यो कुरा सुन्दा चाहिँ म नेपाल तामाङ घेदुङको एउटा जिम्मेवार व्यक्तिको हैसियतले म यो एकदमै खेदजनक लाग्छ र म खेद व्यक्त गर्दछु यस्ता खालका कुराहरू उठाउँदाखेरि हामी तामाङ समाजको होइन मलाई जुन व्यक्तिहरूले कुरा उठाउनु भएको छ उहाँहरू पनि तामाङ समाजको नेता हुन् र नेतृत्वमा आउन चाहिरहेको हुनहार युवाहरू म देख्छु तर उहाँहरूले यो समस्या बुझ्नु भएन कि घेदुङ के हो र पार्टी के हो प्रचण्ड के हो यो तिनैवटा कुरालाई नबुझिकन जुन एकतर्फी ढङ्गले एकात्मक ढङ्गले बोल्नु भएको छ यो चाहिँ एकदमै गलत छ र उहाँहरूमा चेतना राजनीतिक रूपले मात्रै आएर हुँदैन सामाजिक संरचना र सामाजिक भू बनोटमा हामी तामाङहरू कति उत्पीडनमा थियौँ र त्यो उत्पीडनको एउटा पीडा व्यक्त गरियो म त प्रचण्डले जुन विप्लवको कुरा उद्धृत गरेको छ त्यो उद्धृत कुराले पनि के ठम्म्याउँछ भने तामाङहरू चाहिँ यो देशमा बेचिन्थे र छोरीचेली बेचिएको घटनाहरूलाई नुवाकोट जिल्ला घोषणा गरेर उहाँले जुन एउटा वाचन गर्नुभयो त्यो सन्दर्भले हामी पीडित समुदाय हो भन्ने लाग्छ त्यो पीडित समुदायले यति बेला राजनीतिक अधिकारको लागि नेवा तामसालिङ आन्दोलनको लागि लड्नु पर्नेमा नेवा तामसालिङ आन्दोलनको संयोजन गर्दै आएको नेपाल तामाङ घेदुङमाथि नै आक्रमण गर्ने ढङ्गले जुन खालको चाहिँ बोलीहरू अहिले बाहिर आइरहेको छ यो एकदमै मलाई दुःख लाग्छ र जुन व्यक्ति र साथीहरूले बाहिरै ल्याउनु भएको छ मेरो आदरणीय साथीहरू हुनुहुन्छ मेरो सहकर्मी साथीहरू हुनुहुन्छ यस्तो कुरा नगरोस् र यो चाहिँ नेपाल तामाङ घेदुङको लागि मान्ने होइन र यो कुरालाई उहाँहरूले बुझ्नुपर्छ र बुझ्ने कुरामा चाहिँ गलत हो भन्ने मेरो ठम्म्याइ छ। हजुर, यो विषयमा एउटा समर्थनको कुरा आएको छ र एउटा विरोधको कुरा आइरहेको छ तामाङ समाजभित्रै पनि, यो खासमा यो हुन के जरुरी थियो र होइन? यो वास्तवमा यो समर्थन र विरोध भन्ने कुरा चाहिँ अहिले एउटा विज्ञप्तिको समर्थनमा आएछ, एउटा चाहिँ विज्ञप्तिको विरुद्धमा आएको छ। यो विरुद्धमा आउने कुराहरू चाहिँ अब तपाईँ हामीले के बुझ्नुपर्छ भने हामी तामाङ समुदायले अहिले पनि यो राज्यको मूल प्रभावमा आइसकेको छैनौँ। हामी राजनैतिक परिवर्तनको निमित्त हामी हाम्रो समुदाय पनि लागेको नेपाल तामाङ घेदुङ आफ्नो ब्यानर बोकेर 62-63 जनआन्दोलनमा ज्ञानेन्द्रको विरुद्धमा हामी सडकमा उत्रेको हामी एउटा संस्था हो, यो राष्ट्रिय संस्था हो। यो अन्य आदिवासी जनजातिहरू त्यति बेला सडकमा आएको थिएन, त्यस्तो संस्था हो। अर्थात् म यो पनि भन्न चाहन्छु कि नेपाल तामाङ घेदुङ पनि यो परिवर्तनको एउटा हिस्सेदार संस्था हो। त्यो संस्थाको हैसियतले हामीले अहिले पनि हामीलाई यो राज्यले चाहिँ मूल प्रभावमा ल्याउन सकेको छैन। हाम्रो मान्छेहरूमाथि विभेद कायमै छ, अहिले पनि समानुपातिक को हिसाबले हामीलाई संसदमा पनि सङ्घीयमा पनि प्रदेशमा पनि कहीँ पनि त्यो स्थान दिएको छैन। अनि हामी यस्तो सङ्घर्षको स्थितिमा छौँ, हामी क्रमशः अधिकार प्राप्त गर्ने ठाउँमा हुँदाहुँदै अब हामी त्यो आन्दोलनको नेतृत्व गर्ने संस्थाले निकालेको विज्ञप्तिमा विरोध गर्नु भनेको चाहिँ यो गलत बुझाइ हो भन्ने म ठान्दछु। जहाँसम्म कमरेड प्रचण्डको कुरा छ, उहाँलाई बरु यो थाहा छैन होला, उहाँ सर्वस्वीकार्य मान्छे, एउटा झरनाको पानी जस्तै मान्छे हो क्या प्रचण्ड। म उहाँसँग धेरै सङ्गत गरेको मान्छे हो, उहाँसँग म एउटै मोर्चामा काम गरेको मान्छे हो। उहाँलाई मैले जति चिन्छु नि, अहिले आलोचना गर्ने साथीहरूले त्यति चिन्नु भएको छैन, म त उहाँ कमरेड विश्वास हुँदादेखिको मैले चिनेको मान्छे हो। म विश्वास कमरेडको साथमा रहेर काम गरेको मान्छे हो। तर जुन गाली गलोज गर्यो प्रचण्डमाथि, यस्तो दोषारोपण घेदुङले किन गर्ने भन्ने ढङ्गले आशयले बोल्नु भएको छ, त्यो आशय उहाँहरूले बुझ्नु भएको छैन। प्रचण्ड कमरेडले एउटा प्रसङ्गमा जोड्नु भयो, त्यो प्रसङ्गमा जोडेको कुरालाई वास्तवमा उहाँले सच्याउन सक्नुहुन्छ र सच्याउन पर्छ भन्ने हाम्रो आग्रह छ। किनभने अहिलेको संविधानले पनि त्यो भनिसकेको छ, कुनै पनि जाति समुदायलाई उदाहरणको हिसाबमा पनि त्यो राख्न पाइँदैन, किनभने समानता सामाजिक न्यायको हिसाबले पनि मौलिक अधिकारको हिसाबले पनि भनेको छ। त्यो कुराहरू हाम्रो पक्षले पनि बुझ्नुपर्छ र म त आदरणीय अध्यक्ष कमरेड प्रचण्ड यो अब देशको एउटा शक्तिशाली नेतृत्वको तहबाट उहाँले
पनि बुझ्नु पर्छ उहाँ त्यस्तो नेता हो जसले यो देशलाई फेरि हाँक्नु पर्छ र हाँक्न सक्ने व्यक्तित्व हो त्यसकारणले उहाँले जुन बोल्नुभयो त्यो त मलाई लाग्छ अब यो टङ स्लिप भन्छ कहिलेकाहीँ अब जिब्रो फुत्किएको भनिन्छ मलाई त्यस्तै लाग्छ उहाँले अब प्रसङ्गमा जोडिदिइहाल्नुभयो होइन त्यो जोड्दा पनि वास्तवमा केही बिग्रेकै थिएन क्या जोड्दा पनि तर त्यो कुरो बाहिरियो क्या त्यो बाहिरिसके पछाडि चाहिँ तामाङ समाजले त विरोध गरे उहाँमाथि आक्रमण भएको छ होइन एउटा अर्को कुरा चाहिँ अब फरक फरक पार्टी छ कि घेदुङभित्र पनि फरक फरक पार्टीको साथीहरू हुनुहुन्छ अब तामाङ घेदुङ त सबै तामाङको साझा राष्ट्रिय संस्था हो त्यो हैसियतले हामीले एउटा चाहिँ जुनसुकै पार्टी होस् जेसुकै होस् जुनसुकै नेता बोलोस् अहिले प्रधानमन्त्रीले गलत बोल्यो भने हामीले विरोध गर्नुपर्छ राष्ट्रपतिले गलत गर्यो भने विरोध गर्नुपर्छ अहिले जनतालाई सार्वसत्ता सम्पन्न र मौलिक अधिकारको हैसियत यही संविधानले दिएको छ त्यसमा हामी तपाईँ सबैको लगानी गएको छ त्यो हिसाबले पनि विरोध गर्न त पाउनु पऱ्यो नि त एउटा विरोध गर्न पाउँदा पाउने अधिकारमाथि पनि विरोध गर्नु हुँदैन भन्ने खालको आशयले हाम्रो विज्ञप्तिमाथि चाहिँ विरोध गर्नु भएको छ केही साथीहरूले यो चाहिँ वास्तवमा गलत हो र उहाँहरूले म चाहिँ के भन्छु भने विरोध गरिसक्नुभयो अब यति भए पुग्छ होइन अझ हामीले यो विरोधको प्रक्रियालाई बढायौँ भने मलाई लाग्छ एउटा हुनर राष्ट्रको भावी नेतृत्व माथि चाहिँ हामीले गल्ती गरिरहेको हुन्छौँ र प्रचण्ड माथि चाहिँ हामीले एउटा निर्मम होइन निर्मम खालको चाहिँ स्थिति पैदा गरेको हुनसक्छौँ त्यस कारणले त्यस्तो खालको स्थिति जन्माउनुमा हामीले विरोध गरेर हुँदैन त्यसलाई संयमतापूर्वक हामीले विज्ञप्ति पनि भनेका छौँ आम समुदायमा संयमतापूर्वक आफ्नो विचारहरू राख्न पनि हामीले आग्रह गरेको थियौँ र हामीले त्यो धैर्य धारणको हिसाबले पनि गरेका थियौँ र जुन ढङ्गले फरक विचारबाट नस्लिए भन्ने शब्दहरू पनि आएछ प्रचण्डमाथि नस्लिए कुराहरू पनि गरिएको छ म यो नस्लिएको पनि म विरोधी हो नस्लिए भनेर जुन कुरा हामीले राख्छौँ नि त्यो कुरो राख्ने व्यक्ति पनि नस्लियो हो नि त तामाङ समुदायको चाहिँ लागि कुनै पनि उहाँले चाहिँ गर्नु भएन यो आशयमा हामीले नेपाल तामाङ घेदुङबाट त्यो विज्ञप्ति दिएको थिएनौँ हाम्रो ध्यानाकर्षण भयो हाम्रो संस्थाको र प्रचण्ड कमरेडप्रति चाहिँ हामीले ध्यानाकर्षण गरायौँ र उहाँले चाहिँ मलाई लाग्छ उहाँले सच्याउनुहुन्छ उहाँले उहाँको पार्टीभित्रै अथवा अहिले मलाई लाग्छ तामाङ अर्को चाहिँ राजनीतिक मोर्चाहरू छ त्यो मोर्चाभित्र पनि यो नेपाल तामाङ घेदुङले यस्तो गरेछ त्यो वास्तवमा मैले एउटा अब प्रसङ्गमा बोलेको थिएँ यसले तामाङ समाजमा आँच आउनु गएकोमा म चाहिँ यसलाई सच्याउन चाहन्छु भन्नु सक्ने व्यक्ति हो उहाँ र मलाई लाग्छ यो भन्नुहुन्छ र मैले त के पनि भनेको थियौँ भने हामीले सम्बन्धित निकायकै नेतृत्वलाई भनेको थियौँ हामी नेपाल तामाङ घेदुङले विज्ञप्ति निकाल्नुभन्दा अगाडि एकचोटि कमरेड प्रचण्डलाई भेट्ने हामीले चाहिँ कोसिस गरेको थियौँ तर त्यो समय मिलाउन सकिँदैन र अहिले त्यो सम्भावना छैन भनिसके पछाडि हामीले पनि त हाम्रो संस्थालाई सम्झाउनु पऱ्यो बचाउनु पऱ्यो नि त नेपाल तामाङ घेदुङ कुनै एउटा पार्टीले बनाएको होइन यो सबै तामाङहरूले बनाएको हिजो यो अहिले बनाउँछु हामीले लागेको पार्टी भन्ने साथीहरूले बनाएको होइन त्यो बेला यो पार्टी नै थिएन जुन बेला 13 सालमा नेपाल तामाङ घेदुङको स्थापना भयो त्यो बेला पार्टीको कुनै पनि गुन्जाइस थिएन तर अहिले आइपुग्दा धेरै साथीहरू पार्टीमा लाग्नु भएको छ पार्टीमा लाग्ने साथीहरू नेपाल तामाङ घेदुङमा लाग्नु भएको छ यो अर्थले नेपाल तामाङ घेदुङलाई गलत आशयले बुझ्ने र व्याख्या गर्ने जुन परिपाटीको विकास गर्नुभएको छ यो गलत छ र चाहिँ म सबै साथीहरूलाई सच्चिनु म आग्रह गर्दछु र अनुरोध गर्दछु र यो विरोध र समर्थनको वास्तवमा कुरा यही हो र हामीले विज्ञप्ति जारी गऱ्यौँ कतिले गाली गर्यो अब बाई मिस्टेक त्यो हामीले 2076/3/13 लेख्नुपर्नेमा त्यो अगाडिको मिति चाहिँ समय 75 बसेको हुनाले त्यसमा पनि गाली गलोज गर्यो त्यो पोस्ट गरेर वालभरि छल बिल गरेछ कस्तो घेदुङ एक वर्षै अगाडि यस्तो विज्ञप्ति तयार गर्ने यस्तो यस्ता यी अना आवश्यक कुराहरूमा हाम्रो मान्छेको ध्यान जाँदाखेरि हामीले हाम्रो अधिकारको कुराहरू चाहिँ गुमाइरहेको मैले अनुभव भयो र सानो कुराहरूलाई आगो सल्काएर ठुलो बनाउने जुन प्रयत्न भएको छ यो कुरा चाहिँ मलाई गलत लाग्छ यो कुराको चाहिँ हामी अब एक प्रकारले म प्रष्ट पार्न चाहन्छु हामीले घेदुङले विज्ञप्ति जारी गर्दाखेरि समर्थन र विरोधको लागि गरेको थिएनौँ हामीले नेपाल तामाङ घेदुङको आफ्नो धर्म संस्थाको एउटा हैसियतले तामाङ समाजलाई चाहिँ हामीले यो
हामीलाई चाहिँ लागेर हामीले यो विज्ञप्ति निकालेकै थियौँ, यही म भन्न चाहन्छु। हजुर, कतिपय व्यक्तित्वहरू जसले चाहिँ उहाँसम्म चाहिँ यो कुरा पुर्याउनु पर्थ्यो, अघि भनिहाल्नुभयो भेटेर अझ उ गर्नु पर्थ्यो भन्नुभयो, त्यो कुरा नि एउटा राम्रो हुन्थ्यो होला पक्कै पनि। त्यस्तोतिर चाहिँ अलिकति ध्यान नगएको हो, जस ताकि उहाँसम्म गएर चाहिँ यो अलिकति यो कुराले चाहिँ हाम्रो समाजलाई अलिकति गलत अर्थ गयो, गलत अलिकति आँच पुग्यो भन्नलाई त्यहाँसम्म जाने व्यक्तिहरूको कमी भएको हो हाम्रो समाजमा, अहिले तामाङ समाजमा। यो त्यस्तै त म भन्दिनँ, त्यहाँ पुग्ने पहुँच भएका व्यक्तिहरू पनि हुनुहुन्छ र त्यहाँ हामीले गऱ्यौँ। अब अहिले उहाँको समय अलिक व्यस्तता देखियो र त्यो सम्भव भयो भने म मिलाउँछु भन्ने खालको हामीलाई आश्वासन आएको थियो, तर त्यो सम्भव भएन भन्ने हिसाब आइसके पछाडि, त्यो कुरो आइसके पछाडि हामीले सामान्यतया एउटा विज्ञप्ति जारी गर्नु परेको अवस्था हो। तर म के भन्न चाहन्छु भने अहिले पनि हामी अध्यक्ष प्रचण्डसँग चाहिँ यदि नेपाल तामाङ घेदुङले गलत आशयमा कमरेड प्रचण्डकै विरुद्धमा चाहिँ हामीले यदि त्यो आशयले दिएको हो भने फेरि पनि म बसेर कुरा गर्न चाहन्छु, होइन, र जुन बहस गर्न हामी तयार छौँ र तामाङ घेदुङ विरुद्धमा जति साथीहरूले बुझ्नु भएको छ त्यो आशयले पनि यदि बुझेको हो भने त्यो गलत हो, उहाँहरूसँग नि हामी बस्न चाहन्छौँ, अध्यक्ष म स्वयं र अन्य पदाधिकारीहरू पनि हामी बस्न चाहन्छौँ। अझै पनि म कमरेड प्रचण्डसँग चाहिँ म अझै पनि भेटेर वास्तवमा तामाङ समाजमा यस्तो खालको भ्रम उत्पन्न भयो र यहाँले जुन उदाहरण राख्नु भयो त्यो उदाहरण राख्दाखेरि अन्य समुदायको इनकेस परिदय परेको भयो भने त यो खालको माहौल त उठ्नु सक्थ्यो होला नि त। त्यस कारणले उहाँ एउटा देशको नेतृत्व भएको हुनाले म एउटा पार्टीको अध्यक्ष मात्रै भन्दिनँ कि, उहाँ यो नेपालको नेतृत्व हो, यो नेपालकै नेतृत्व भएको व्यक्तिले यस्तो भन्छ भन्ने, र अब हामीलाई चाहिँ हेपेरै तामाङलाई चाहिँ यो केही पनि होइन यिनीहरू भनेको, यिनीहरू चाहिँ हिजो पनि अब मासिने मतवालीमा दर्ज भएको हो, यो चाहिँ अब जङ्गेकै पालादेखि आएको हो, त्यो कुरा चाहिँ म यथावत लग्छु, यिनीहरू भनेको केही पनि होइन, हामीले जे भन्यो त्यही मान्छ भनेर पनि उहाँले त्यो गर्नुभएको होइन, र आशय उहाँको राम्रो हुँदा हुँदै पनि त्यो शब्द खुस्किएकै हो, उहाँको जिब्रोबाट खुस्किएको हो, त्यो खुस्किएको कारणले उहाँलाई अहिले यत्रो माहौल भयो, हामीलाई पनि यत्रो माहौल भयो, यो माहौल हुनुमा चाहिँ यो बिचको जुन बुझाइको कमी कमजोरी भयो ती व्यक्तिहरूबाट यस्तो भइरहेको छ। हाम्रो केही तामाङ साथीहरू मित्रहरूलाई त्यो घेदुङको विज्ञप्तिले आपत्ति भएको छ भने हामी बसेर बहस गर्न तयार छौँ, तर हामीले गलत प्रचार चाहिँ गर्नु हुँदैन र असहमतिको बिच आयो यस्ता जुन बाहिर आयो यो कुराहरू गलत हो म भन्न चाहन्छु। भनौँ न यो विरोधमा चाहिँ होइन, एउटा घेदुङले त विज्ञप्ति निकालिहाल्यो तर आफ्नै एउटा नेकपाकै पार्टीकै भित्रकै कार्यकर्ताहरूले पनि उहाँलाई चाहिँ एउटा एक हिसाबले सचिनुपर्छ भनेर सामाजिक सञ्जालहरूमा हामीले धेरै देखिएको होइन। यो हिसाबले हेर्दाखेरि अहिले पार्टीलाई एउटा नेकपालाई पनि घाटा अनि एक हिसाबले घेदुङलाई पनि घाटा पो परेको हो कि हाम्रो तामाङ समाजको यो कुराले जस्तो देखिन्छ नि एक हिसाबले होइन। यो अलिक तपाईँको प्रश्न निकै अहिले राजनैतिक महत्त्व राख्ने नै आयो, मलाई लाग्छ अब तत्कालीन माओवादी अहिले त नेकपा भयो होइन, तत्कालीन माओवादी नेकपा माओवादी भित्रको चाहिँ तामाङ राष्ट्रिय मुक्ति मोर्चा भन्ने एउटा संस्था छ, तामाङहरूको राजनीतिक अधिकारको निमित्त माओवादी पार्टीभित्रको एउटा अङ्ग हो, र अहिले नेकपा बनिसके पछाडि पनि एमालेभित्रको नेपाल लोकतान्त्रिक तामाङ सङ्घ पनि छ, र अहिले दुवै संस्था संयोजन हुने प्रक्रियामा छ होला भन्ने मलाई लाग्छ। अब मलाई लाग्थ्यो यो जवाब चाहिँ यो प्रचण्डज्यूले बोलिसकेको कुरालाई चाहिँ तत्कालीन माओवादीको तामाङ राष्ट्रिय मुक्ति मोर्चा र नेपाल लोकतान्त्रिक तामाङ सङ्घबाट चाहिँ अध्यक्षज्यू यो अलिकति कमजोरी भयो सच्याइदिनु पर्यो भनेर उहाँहरूले चाहिँ भन्नु पर्थ्यो क्या, वास्तवमा उहाँहरूले भनिदिनु भएको भए चाहिँ हामी जस्तो सामाजिक संस्थालाई सहज हुन्थ्यो, तर हामीले बाध्यताले बोल्नु पऱ्यो क्या, त्यस कारणले यो चाहिँ अब दुर्भाग्य एउटा हामीलाई चाहिँ यो एकदमै असजिलो महसुस पनि भयो, तर अब हामी सामाजिक उत्तरदायित्व एउटा समाजको संस्था भएको नाताले हामीले बोलेका हौँ, र यो बोल्दाखेरि चाहिँ मलाई लाग्छ अब राजनीतिक दुराशयले अथवा कसैलाई असफल बनाउनु त्यो हिसाबले गरेको छैनौँ, र यसरी नबुझ्न नै म सबैलाई आग्रह गर्दछु, र नेपाल तामाङ घेदुङले कुनै पूर्वाग्रह नराखिकन
हामीले गरेका छौँ र विगतको कुराहरू पनि केही जोडे. अब कमरेड उपसभामुख राधिका तामाङलाई गाईकाण्डमा झन्डै फसायो त्यो बेला चुपचाप लागियो भन्यो. अनि माननीय शेरबहादुर तामाङलाई त्यस्तो आरोप लगायो त्यो बेला घेदुङ चुपचाप लाग्यो भनेर भन्यो. तर त्यो बेला हामीले किन गरेनौँ भन्ने खालको कुरा मलाई अहिले बाहिर सञ्जालमा जसले उठाउनु भएको छ त्यो कुराहरू उहाँहरूलाई थाहा छैन. त्यसकारणले मैले यो सार्वजनिक गर्न पनि मिल्दैन. तर म के भन्न चाहन्छु भने हामी परिस्थितिको मूल्याङ्कन गर्न सक्नुपर्छ. हामी त्यो क्षमता राख्छौँ र त्यो क्षमता भएकै कारणले उहाँहरूको राजनीतिक एउटा जीवन हो नि त. माननीय शेरबहादुर तामाङ र माननीय उपसभामुख राधिका तामाङको भनेको राजनीतिक जीवनसँग जोडिएको कुरा छ. त्यसमा घेदुङले हस्तक्षेप गर्न पाइन्छ अरूको एउटा राजनीतिक जीवनसँग जुन पार्टीले उहाँहरूलाई जिम्मेवारी दिएको छ त्यो त त्यो पार्टीको सम्बन्धित कुरा हो नि त. यो भनेको तामाङ समुदायको चेलीबेटीमाथि तोकिएको कुरा उदाहरण राख्दाखेरि हामीले कमरेड प्रचण्डको ध्यान आकर्षण गरेको हौँ. के गल्ती भयो हाम्रो? केही पनि गल्ती भएको छैन. त्यस कारणले होइन एउटा त्यो इस्युहरूमा पनि तपाईँको एउटा परिस्थिति पनि अलिकति फरक पार्न सक्छ. घेदुङ कुन हिसाबले परिस्थितिले यो परिस्थिति फरक पार्छ र परिस्थिति बमोजिममा हामीले बोल्ने कुराहरू हामीले छोडेका छैनौँ. इभन नेपाल तामाङ घेदुङ राजनीतिक संस्था होइन, सामाजिक संस्था हो. त्यस कारणले हामीले सामाजिक मूल्य मान्यताभित्रै रहेर हामीले चाहिँ बोल्नुपर्छ र हामी आदिवासी समुदायको एउटा अधिकारको लागि पहिचानको लागि लड्दै आएको सामाजिक समुदायको एउटा राष्ट्रिय संस्था भएको हुनाले योभित्र हामीले अडेर चाहिँ हामीले काम गरिरहेका छौँ. हिसाबले होइन भनौँ न के देखिन्छ भन्दाखेरि अहिले घेदुङ जुन हिसाबले तामाङ जातिको मुक्तिको लागि अवरात्र खटिरहनु भएको छ भनिरहनु भएको छ. नेकपा अध्यक्ष कमरेडले जुन हिसाबले भन्नुभयो त्यसमा आपत्ति जनाएर हामीले विज्ञप्तिले गर्दा यो एउटा विवादित जस्तो देखिरहेको छ समाजमा. यो कुराले गर्दाखेरि चाहिँ अबको तामाङ जातिको मुक्तिको यो जुन आन्दोलनहरू छ यसमा पनि असर पर्छ कि भन्ने एउटा शङ्का देखिन्छ नि होइन? एकदमै. अब म चाहिँ अहिले समग्र तामाङ समुदायलाई र तामाङ समाजलाई के भन्न चाहन्छु भन्दाखेरि निश्चय नै अब यो शब्द जुन प्रचण्ड ज्यूले बाहिर उदाहरणको निमित्त पेश गर्दाखेरि उत्पन्न भएको परिस्थिति हो क्या. उहाँले बोलेको भन्ने कुरा छैन. कमरेड यो विप्लवको शब्दलाई उद्धृत गरेर भनेर उहाँले बोल्नु भएको छ. तर यो पनि प्रष्ट हुनुपर्छ कि हामीले कमरेड विप्लवले बोलेको त हामीले सुनेका छैनौँ होइन. यही कुरा उद्धृत गर्दाखेरि कमरेड प्रचण्डबाटै सुन्यो नि त होइन. यो बाहिर सार्वजनिक नभएको भए यो कुरा आउने थिएन. तथापि कमरेड प्रचण्ड माथि जुन खालको अहिले गाली गलौज भएको छ त्यो म एकदमै दुःख व्यक्त गर्दछु. र यस्तो खालको हामी तामाङ समाजले यो देशको एउटा उच्च नेतामाथि यसरी गाली गलौज गर्दाखेरि कतै हाम्रो समुदायलाई नै घाटा हुनसक्छ. त्यस कारणले संयम शब्दहरू हामीले सकारात्मक शब्दहरू पनि प्रयोग गर्न सक्छौँ. सकारात्मक विभेदको नीति भन्ने छ नि अहिले, यो सकारात्मक विभेदको कुराहरू हामीले राख्नुपर्छ. नकारात्मक कुराहरू उठाएर मात्रै हाम्रो चाहिँ विभेदको अन्त्य हुने होइन. त्यस कारणले सकारात्मक ढङ्गले पनि हामीले आफ्नो शब्दहरू विचारहरू राख्नलाई मिल्छ. जुन अराजक ढङ्गले शब्दहरू प्रयोग गरिएको छ यो चाहिँ एकदम गलत छ. र म नेपाल तामाङ घेदुङको एउटा जिम्मेवार व्यक्ति भएको नाताले आम तामाङ समुदायमा होइन संयमता अपनाइदिनको लागि पनि म हार्दिक आग्रह गर्दछु. किनभने तपाईँ हामीले नै मतको हिसाबले प्रचण्डलाई मत दियौँ होला, तपाईँ हामीले नै उहाँलाई चाहिँ आदर सम्मान गऱ्यौँ होला, तपाईँ हामीले उहाँलाई ढुङ्गामुढा पनि गऱ्यौँ होला, हिजो द्वन्द्वकालमा उहाँलाई हामीले नि पक्राउनु खोज्यौँ होला. यो आफ्नो ठाउँमा छ. अब देश नयाँ युगमा परिवर्तन को एउटा पाइलामा अगाडि बढिसकेको हुनाले अबको समयमा हामीले त्यही ढङ्गले आफ्नो चाहिँ शब्द चयन गरेर संयमता पूर्ण अपनाएर चाहिँ हामीले बोलौँ. र म आम तामाङ समुदायमाथि चाहिँ यही आग्रह गर्न चाहन्छु र अध्यक्ष प्रचण्डज्यूलाई पनि यो समय भनेको आफ्नो बोली जुन फुत्क्यो उहाँको जिब्रोबाट यसलाई चाहिँ सच्याइदिनको पनि म हार्दिक आग्रह गर्दछु. र एउटा तामाङ समुदाय हामी राजनीतिक पहुँचभन्दा बाहिर रहेको हुनाले हामी राज्यसँग जहिले पनि विपक्षको रूपमा नै रहन्छौँ. यो राज्यसँग हामी जहिले पनि हाम्रो माग थेर्साइरहन्छौँ. को सत्तामा आउँछ को विपक्षमा आउँछ त्योसँग हाम्रो सरोकार छैन. म आम समुदायमा यही भन्न चाहन्छु. यहाँले जुन एउटा आफ्नो यो अहिलेको तात्तातो एउटा विज्ञप्ति सम्बन्धमा जिज्ञासा राख्नुभयो यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु. लास्ट गोल्ची सञ्चार न्युज एन्ड इन्टरटेनमेन्ट.